शमशिरा त साबिकको चार पाँच छ र आठ नम्बर साबिकको त्यति वडाहरूमा त विद्युतको समस्या छ अहिले पनि। त विद्युतको समस्या सकेसम्म छिटो केही महिनाभित्रमा त्यो विद्युतीकरणको काम सम्पन्न गर्नको निम्ति म यहाँबाट आज फर्कन बित्तिकै भोलि नै म त्यहाँको क्षेत्रीय प्रमुखसँग कुराकानी गरेर त्यहाँको काम अगाडि बढाउनको निम्ति म आवश्यक निर्देशन गर्नेछु र त्यहाँ बिजुली बत्ती बाल्ने काम हामी चाहिँ गर्नेछौँ। मलाई राम्रो थाहा छ श्यामशिला अहिले वडा नम्बर हाम्रो एक नम्बर वडा नम्बर साबिकको श्यामशिला त्यहाँ हामीले केही महत्त्वपूर्ण त्यहाँका समस्याहरूको बारेमा पनि हामीले सम्बोधन गर्ने तयारी गरिराखेका छौँ। अरुण डाँडा पर्यटकको स्थल बाटोसहितको जुन डिपिआर त्यहाँ बनिराखेको छ त्यो डिपिआर बमोजिम त्यहाँ बजेट कति राख्नुपर्छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति के गर्नुपर्छ त्यसका निम्ति पनि प्रदेश सरकारले आवश्यक बजेट उपलब्ध गराउँदैछ। शमशिराको साबिकको चार पाँच छ र आठ नम्बर साबिकको त्यति वडाहरूमा त विद्युतको समस्या छ अहिले पनि। त विद्युतको समस्या सकेसम्म छिटो केही महिनाभित्रमा त्यो विद्युतीकरणको काम सम्पन्न गर्नको निम्ति म यहाँबाट आज फर्कन बित्तिकै भोलि नै म त्यहाँको क्षेत्रीय प्रमुखसँग कुराकानी गरेर त्यहाँको काम अगाडि बढाउनको निम्ति म आवश्यक निर्देशन गर्नेछु र त्यहाँ बिजुली बत्ती बाल्ने काम हामी चाहिँ गर्नेछौँ। त्यसपछि त्यहाँ केही कृषि सडकहरूको स्तर उन्नतिको कुरा छ त्यसतर्फ पनि आवश्यक बजेटहरू उपलब्ध गराउने काम हामी गर्नेछौँ। मैले भन्न खोजेको कुरा के हो भने अब हामीलाई त्यतिकै खुम्चिएर बस्नुपर्ने केही नहुने रहेछ भनेर बस्नुपर्ने अब हाम्रा समस्याहरू समाधान नहुने नै रहेछन् भनेर गलेर बस्नुपर्ने दिनहरू गइसके अब हाम्रा कुनै पनि तहका कुनै पनि स्तरका अब समस्याहरू हाम्रा समाधान हुन्छन् सम्बोधन हुन्छन्। हामी थुप्रै युवा केन्द्रित कार्यक्रमहरू पनि हामी चलाउन गइराखेका छौँ। यसै वर्ष मात्रै प्रदेश सरकारले 20 करोड बजेट विनियोजन गरेर हजारौँ हजार युवाहरूलाई उद्यमशीलतासँग जोड्ने कार्यक्रम सञ्चालन गर्न गइराखेको छ प्रदेश सरकारले। अब हामी युवाहरूलाई त्यत्तिकै भौतारिएर बस्न पर्ने अवस्थाबाट हामी मुक्त गर्न चाहन्छौँ। न्यूनतम ज्यालाको निम्ति अरबको खाडीहरूमा पुग्नुपर्ने बाध्यता र व्यवस्थाबाट हामी युवाहरूलाई मुक्त गर्न चाहन्छौँ। उद्यमशीलतासँग जोडेर उत्पादनसँग जोडेर विकास र समृद्धिसँग हामी सम्पूर्ण युवा शक्ति समूहलाई हामी जोड्न चाहन्छौँ। हामी थुप्रै महिला दिदी बहिनीहरूका निम्ति पनि हामी विभिन्न त्यस्ता प्रकारका कार्यक्रमहरू हामी तर्जुमा गरेर हामीले बजेटहरूलाई अगाडि बढाउने हामीले कार्यक्रमहरू हामीले राखेका छौँ। त्यसैले यस पालिकाले तय गरेका आफ्ना प्राथमिकताहरू मैले अघि एउटा पुस्तक हेरेको छु अहिले सञ्चालनमा रहेका कार्यक्रमहरू पालिकाका प्राथमिकताहरू सबै केलाएर प्रदेश समक्ष अझै पनि ठोस रूपमा त्यसलाई प्रस्तुत गर्नको निम्ति म यही मञ्चबाट आग्रह पनि गर्न चाहन्छु ताकि गाउँपालिकाले आफ्नो कार्यमा आफ्नो क्षमताले आफ्नो औकातले समाधान नसक्ने त्यस्ता प्रकृतिका आयोजनाहरूलाई प्रदेश सरकार समक्ष प्रस्तुत गरोस्। केही त्यस्ता ठुला आयोजनाहरूलाई हामीले सङ्घीय सरकारसँग पनि हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो विभिन्न शीर्षकमा बजेटहरू छन् त्यो शीर्षकसँग जोडेर ती आयोजनाहरूलाई हामी सम्पन्न गर्न सक्दछौँ। तर अब हामीले एकदमै योजनाबद्ध ढङ्गबाट हाम्रा बजेटहरू खर्च गर्न सक्नु पर्दछ। बजेटहरूलाई क्वालिटीमा कम्प्रोमाइज नगरिकन गुणस्तरमा कहीँ कतै पनि सम्झौता नगरिकन हामीले दुईको ढङ्गबाट हामीले
हाम्रो आवश्यकताहरूलाई स्थायी रूपमा सम्बोधन गर्ने हिसाबबाट बजेटहरू खर्च गर्न सक्नुपर्दछ। बजेट हामीले त्यतिकै खर्च गर्नु हुँदैन, काम गरे जस्तो गरे मात्रै हामीले बजेट सिद्ध्याउनु हुँदैन, सक्नु हुँदैन। खास उद्देश्यमा खास लाभ जनतालाई प्राप्त हुने गरिकन, जनतालाई उपभोक्ताहरूलाई लाभ प्राप्त हुने गरिकन हामीले चाहे सडकमा होस्, चाहे विद्युतमा होस्, सिँचाइमा होस्, खाने पानीमा होस्, चाहे अन्य शिक्षा स्वास्थ्य लगायतका क्षेत्रहरूमा होस्, बजेट हामीले त्यस प्रकारले खर्च गर्नुपर्ने हुन्छ। म गाउँपालिकालाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि नमुनामूलक केही परियोजनाहरू यहाँले छनौट गर्नुहोस्, ताकि तपाईँहरूको कार्यकालमा देखिने खालका केही एक दुईवटा परियोजनाहरू तपाईँहरूले छनौट गर्नुहोस्। प्रदेश सरकारसँग मिलेर साझेदारी गरेर ती परियोजनाहरू सम्पन्न गर्नको निम्ति प्रदेश सरकारले तपाईँलाई साथ पनि दिनेछ, म तपाईँहरू बिचमा राख्न चाहन्छु। त्यसपछि अर्को मुख्य कुरा, भाग्रेबास र यहाँको पालिकाले सडकको कुरा राख्नुभएको छ। यो सडक प्राथमिकतामा छ, यो सडक प्राथमिकतामा नभएको भए प्रदेश सरकारले अधेरी घाट मरुम नदीमा पुल लगाउनको निम्ति आवश्यक प्रक्रिया अगाडि बढाउने थिएन। टेन्डरको अब प्रक्रियामा आउन लागेको छ, त्यसको सम्पूर्ण डिजाइनका कामहरू सुकिन लागेको छ, अब केही दिनमा टेन्डर आह्वान हुँदैछ। यो टेन्डर अब खोल्नुको तात्पर्य, यो पुल बन्नुको हामीले बनाउनु पर्छ भन्नुको तात्पर्य नै यो सडक हाम्रो प्राथमिकतामा छ। त्यो पुल मात्रै बनाउने होइन, यो सडकलाई ग्राभल बनाउने, यो सडकलाई कालो पत्र बनाउने हो। तपाईँले राख्नुभएको माग हामी पुरा गर्नेछौँ, त्यसतर्फ आजको दिनबाट नै हामी काम थाल्नेछौँ, यो कुरा पनि तपाईँहरूको बिचमा म राख्न चाहन्छु। त्यसपछि हाम्रो घर घरमा बिजुली बत्ती बल्नुपर्छ। मैले घोषणा गरेको छु, तिन दिन अगाडि मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशकसँग मैले बैठक गरेको छु। मेरो कार्यकालभित्रमा भनेको अझै बाँकी छन् निकै, मैले भनेको छु कि आगामी आर्थिक वर्ष, यो चालु आर्थिक वर्ष होइन, अहिले हामी 76-77 सालको आर्थिक वर्षमा छौँ, 77-78 सालको आर्थिक वर्षभित्रमा भोजपुर जिल्लाको कुनै पनि घर उज्यालोभन्दा बाहिर रहने छैन। अर्थात् हरेक घरमा बत्ती पुर्याइनेछ, त्यो बत्ती पुर्याउने गरिकनको अहिले प्लानिङ भइराखेको छ। यो पालिकामा सकेसम्म छिटो सबै घर दैलोमा विद्युत पुर्याउनको निम्ति, उज्यालो पुर्याउनको निम्ति प्रदेश सरकारले प्राथमिकता दिनेछ, म यो समय तपाईँलाई वचन दिन चाहन्छु। त्यसपछि यहाँ थुप्रै अन्य मागहरू छन्, यहाँ विद्यालयले पनि आफ्नो माग प्रस्तुत गरेको छ। यो विद्यालयमा हाम्रो ठुलो योगदान छ, विगतदेखि नै अझै पनि हामीले योगदान गर्नुपर्छ। यो विद्यालयले हामीले एउटा राम्रो विद्यालयमा हामीले रूपान्तरण गर्नुपर्छ। हामीले यहाँबाट अब हामीले अनलाइन एजुकेसनदेखि लिएर डिजिटल लिट्रेसी कार्यक्रमदेखि लिएर आइटी मैत्री शिक्षादेखि लिएर अन्य राम्रो शिक्षा यहाँबाट हामीले दिन सक्ने गरिकन यो विद्यालयको हामीले स्तरोन्नति हामीले गर्नुपर्छ। त्यसका निम्ति चाहिने आवश्यक पूर्वाधारहरू त्यो भवन हुन सक्दछ, त्यो अन्य विभिन्न पूर्वाधार हुन सक्दछ, यस विद्यालयतर्फ पनि हाम्रो ध्यान जानेछ। त्यसपछि यहाँ भ्यू टावरका कुराहरू छन्, यहाँ अन्य यही चाँगो पोखरीको कुरा पनि छ, त्यसपछि यही रङ्गशालाका कुराहरू पनि आएका छन्।